हाउ टु गेट वान थाउजन्ड सब्सक्राइबर फास्ट अन युट्युब रिसेन्टली भनियो भने कुनै पनि नयाँ क्रिएटरले युट्युबमा आएर धेरै जसो सर्च गर्ने टपिकमा पर्छ यो त्यसैले गर्दा आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर छु यदि तपाईँले पनि आफ्नो च्यानलमा तिनवटा तरिका फलो गर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो युट्युब च्यानलमा राम्रो सब्सक्राइबर गेन गर्न सक्नुहुन्छ इभन भन्यो भने मैले आफैले पनि आफ्नो च्यानलमा गएको चार पाँच वर्षबाट यस्तै ट्रिक लगाइरहेको छु जसले गर्दा अहिले हेर्न सक्नुहुन्छ टेक्निकल भ्यु च्यानलमा वान मिलियन क्रस गरिसकेको छ सब्सक्राइबरको क्रस बााउन्ड्री त्यसैले गर्दा तपाईँले पनि यो टिप्सलाई फलो गर्नुहुन्छ भने सजिलै तपाईँले आफ्नो युट्युब च्यानलमा सब्सक्राइबर ग्रोथ गर्न सक्नुहुन्छ जस्तै म तपाईँलाई पहिले आफ्नै च्यानलको एक्जाम्पल देखाउन चाहन्छु जस साथीहरू म टेक्निकल भ्यु च्यानलमा आएको छु र टेक्निकल भ्यु च्यानलको यो एनालाइटिक सेक्सनमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ जनवरी ट्वेन्टी वानदेखि ट्वेन्टी सेभेनसम्मको सब्सक्राइबरको मैले डाटा देखाइरहेको छु यहाँनिर तपाईँले हेर्नुभयो भने लगभग लग एराउन्ड भन्न सकिन्छ चार हजार सब्सक्राइबर मैले यो टाइम पिरियडमा गेन गरिसकेको छु र नर्मली तपाईँले हेर्न सक्नुहुन्छ मैले प्रत्येक दिन लगभग पाँच सयभन्दा धेरै सब्सक्राइबर लगभग गेन गरेको हुन्छु इभन कहिलेकाहीँ त लगभग यो सङ्ख्या छ सय पनि पुग्न जान्छ त्यसैले गर्दा यदि तपाईँले पनि रेगुलर रूपमा आफ्नो च्यानलमा सब्सक्राइबरलाई एउटा कन्सटेन्टली गेन गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा मैले बताएका तरिकाहरू फलो गर्नु होला सो तपाईँले पनि यस्तै तरिकाबाट यदि आफ्नो च्यानलमा सब्सक्राइबर ग्रोथ गर्न सक्नुभयो भने मोनिटाइजेसनको एउटा क्राइटेरिया तपाईँले पुरा गर्नुहुन्छ र तपाईँलाई थाहा हुनुपर्छ यदि तपाईँले आफ्नो च्यानलमा एक हजार सब्सक्राइबर पुरा गर्न सक्नुभयो लास्ट थ्री सिक्सटी फाइभ डेमा र तपाईँले आफ्नो च्यानलको चार हजार घन्टाको वाच टाइम क्राइटेरिया पनि पुरा गर्नुभयो भने तपाईँको च्यानल मोनेटाइज हुन्छ मोनेटाइज भइसकेपछि युट्युबले तपाईँको च्यानलमा एड दिन्छ त्यो एडबाट तपाईँले रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ यसले गर्दा कुनै पनि नयाँ क्रिएटरले युट्युबमा आएर आफ्ना भिडियोहरू पब्लिस गरेर इन्कम गर्न सक्छ त्यसैले गर्दा पनि कुनै पनि युट्युब क्रिएटरको लागि वान थाउजन्ड सब्सक्राइबर गेन गर्नु सबैभन्दा ठुलो कुरो हुन्छ त्यसैले गर्दा यदि तपाईँले पनि वान थाउजन्ड सब्सक्राइबरलाई छिटो गेन गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा सबैभन्दा पहिलो टिप्स तपाईँलाई दिन चाहन्छु तपाईँले के गर्नु होला नि कुनै पनि बेलामा भिडियो बनाउँदाखेरि जब तपाईँले आफ्नो भिडियो बनाउनुहुन्छ कुनै पनि बेलामा भिडियोको बिचमा होस् वा अन्तिममा तपाईँले आफ्नो च्यानललाई सब्सक्राइब गर्न भन्नु होला तर तपाईँले सब्सक्राइब गर्नको लागि जब भन्नुहुन्छ नि त्यो बेलामा तपाईँले एकदमै रिक्वेस्ट गरेर गर्ने होइन जस्तै कतिपय व्यक्तिहरूलाई देख्छु मैले कि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् मेरा यति सब्सक्राइबर बढाउनु पर्ने छ प्लिज प्लिज साथीहरू सब्सक्राइब गर्नुहोस् यस्तो यस्तो कुरा गर्नु छ यदि कुनै पनि व्यक्तिले त्यस्तो तरिकाबाट फोर्स गरेर सब्सक्राइब गर्न भन्छ भने त्यस्तो अवस्थामा म्याक्सिमम् व्यक्तिहरूले च्यानललाई सब्सक्राइब गर्दैनन् यो धेरै रिसर्चमा पनि देखिएको छ त्यसैले गर्दा तपाईँले कसैलाई पनि सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई प्लिज भनेर फोर्स गर्ने होइन बरु तपाईँले च्यानलमा भिडियो अपलोड गरिरहँदाखेरि भिडियो बनाउँदाखेरि तपाईँले बिचमा नै यदि तपाईँले आगामी समयमा यस्तै खालको ग्रोथ चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब होला तपाईँलाई धेरै फाइदा हुन्छ यस्तो तरिकाबाट तपाईँले भन्न सक्नुहुन्छ इभन तपाईँले भन्न सक्नुहुन्छ यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने आगामी समयमा यसभन्दा पनि राम्रा भिडियो तपाईँले पाउनुहुन्छ त्यसैले गर्दा साथीहरू च्यानल सब्सक्राइब गर्न नभुल्नु होला यस्तो तरिकाबाट भन्नुभयो भने तपाईँलाई के हुन्छ भने फ्युचरमा तपाईँले एकदम कन्फिडेन्ट तरिकाबाट राम्रो भिडियो ल्याउँदै हुनुहुन्छ भन्ने खालको भाव त्यहाँनिर देखा पर्छ र त्यस्तो खालको च्यानलहरूलाई अलिकति ट्रस्ट गर्छन् व्यक्तिहरूले त्यसैले गर्दा तपाईँले कसैलाई पनि प्लिज मेरो सब्सक्राइब गर्नुहोस् भर्खरै गर्नुहोस् यस्ता उस्ता त्यो नगर्नुहोस् जहिले पनि तपाईँले आफ्नो कन्टेन्टमा ध्यान दिनुहोस् र सब्सक्राइब गर्नको लागि तपाईँले फोर्सली नभएर पोलाइट तरिकाबाट फ्युचरमा उनीहरूले केही पाउँछन् कि भन्ने खालको कुरा देखाएर मात्रै तपाईँले भिडियो बनाउनु भयो बिचमा राख्नुभयो भने त्यस्तो अवस्थामा सब्सक्राइब गर्ने सम्भावना एकदम धेरै हुन्छ इभन तपाईँले जुन बेलामा भन्नुहुन्छ नि यदि तपाईँले आगामी समयमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु होला हो यस्तो बेलामा भर्खरै मैले देखाएँ नि तपाईँलाई सब्सक्राइब बटन आएको छ हो त्यो बटन तपाईँको च्यानलमा तपाईँले भिडियो बनाउँदाखेरि बिचमा बोल्नुहुन्छ नि त्यो बेलामा आयो भने त्यसबाट पनि ग्रोथ सब्सक्राइब ग्रोथ गर्ने सम्भावना एकदम धेरै हुन्छ किनभने व्यक्तिले तपाईँको त्यो भिडियोको अगाडि नै सब्सक्राइब भन्ने देखेको हुन्छ र तल पनि सब्सक्राइब रहन्छ र उसले सब्सक्राइब गर्ने सम्भावना पनि रहन्छ त्यसैले गर्दा यो खालको वाटरमार्क पनि तपाईँले आफ्नो भिडियोमा युज गर्नुहोला त्यस्तै साथीहरू दोस्रो तरिका रहेको छ यदि तपाईँले आफ्नो च्यानलमा ट्रेन्डिङ टपिकमा काम गर्नुहुन्छ भने तपाईँको सब्सक्राइबर ग्रोथ एकदम धेरै हुन्छ तर साथीहरू अब ट्रेन्डिङ टपिकमा काम गर्नुपर्छ भन्ने कुरा त कमन रहेको छ यो कुरा मैले तपाईँलाई किन भन्न खोजेको भने नर्मल्ली मैले देख्छु हामी मध्येबाट धेरै जसो क्रिएटरहरूले जे पायो त्यही भिडियो अपलोड गरिदिनुहुन्छ यसले गर्दा तपाईँको सब्सक्राइबर ग्रोथ नभएर तपाईँको सब्सक्राइबर घट्न पनि सक्छ कहिलेकाहीँ यस्तो खालको समस्या मैले आफ्नो च्यानलमा पनि देख्ने गर्छु म तपाईँलाई जस्ट च्यानलमा एक्जाम्पल देखाउन चाहन्छु रिसेन्टली भन्यो भने साथीहरू मैले जति पनि भिडियो बनाएको छु त्यो भिडियोमा लगभग म्याक्सिमम् भिडियोहरूबाट कुनै न कुनै सब्सक्राइबर मैले गेन गरेको हुन्छु तर कतिपय भिडियो यस्तो बन्न जान्छन् जसबाट मेरो सब्सक्राइबर पनि माइनसमा गएको हुन्छ म तपाईँलाई देखाउन चाहन्छु जस्तै मानुस मैले एउटा यो भिडियो बनाएको थिएँ जस्ट यसको एनालाइटिक्स सो गर्न चाहन्छु यसमा तपाईँ यहाँ गएर हेर्न सक्नुहुन्छ चा। सब्सक्राइबर मेरो माइनस टू भएको छ माइनस टू कुनै पनि भिडियोबाट सब्सक्राइबर भयो वा तपाईँकोमा एकदमै धेरै माइनस भइरहेको छ कुनै भिडियोबाट पनि फ्युचरमा तपाईँले टार्गेट गर्नुपर्छ कि त्यस्तो खालको भिडियो सकेसम्म कम बनाउने कस्तो हुन्छ भने यदि तपाईँले त्यस्तै टपिकमा भिडियो बनाइराख्नुहुन्छ भने सब्सक्राइबरले त्यस्तो टपिकलाई रुचाउँदैनन् त्यस्तो अवस्थामा तपाईँको च्यानलको सब्सक्राइबर ग्रोथ पनि त्यति राम्रो हुँदैन तर यदि तपाईँले एकदमै ट्रेन्डिङ टपिक छोप्नुभयो वा तपाईँले यस्तो टपिक छोप्नुभयो जुन टपिकमा राम्रो भ्युज गेन हुनसक्छ भने त्यस्तो अवस्थामा त्यस्तो टपिकले तपाईँको सब्सक्राइबर ग्रोथ एकदम धेरै गराइदिन्छ जस्तै यो भिडियो मैले केही समय पहिले बनाएको थिएँ आइपिओ रिलेटेड हो र यहाँनिर तपाईँले हेर्नुभयो भने एनालाइटिक्स सेक्सनमा जस्ट तपाईँले हेर्न सक्नुहुन्छ एराउन्ड भन्यो भने मैले यसबाट दुई सय अडतिस सब्सक्राइबर गेन गरेको छु र त्यसपछि मैले बुझेँ कि यो भिडियो चलेको छ अनि मैले रिलेटेड त्यस्तै खालको टपिक रिलेटेड एउटा टपिक मैले अर्को अपलोड गरेँ केही समय लागेको थियो जस्ट यहाँनिर हेर्नसक्छ एउटा आइपिओ परे पनि डब्लुएसइसी गर्नु होला जस्ट यो भिडियो अपलोड गर्दा बित्तिकै यहाँनिर पनि हेर्नसक्छ सब्सक्राइबर घटेको छैन बढेकै छ कस्तो हुन्छ भने पहिलोपटक तपाईँको त्यो भिडियोमा तिस चालिस हजारले हेरेँ भने त्यहाँनिर आएका सबै व्यक्तिले त तपाईँको च्यानल सब्सक्राइब गर्दैनन् तर तपाईँले त्यसैसित सिमिलर भिडियो अथवा सिमिलर लुकिङ एउटा भिडियो बनाउनुहुन्छ र अर्को भिडियो राख्नुहुन्छ भने त्यस्तो अवस्थामा तिनी व्यक्ति फेरिबाट तपाईँको च्यानलमा आउँछन् यस्तो अवस्थामा तपाईँको च्यानललाई फेरिबाट उनीहरूले सब्सक्राइब गर्ने सम्भावना धेरै रहन्छ जस्तै अर्को भिडियो पनि मैले रिसेन्टली हिजो बनाएको थिएँ यहाँनिर हेर्नसक आइपिओको क्यास बोनस यहाँनिर बनाएको थिएँ जस्ट एनालाइटिकमा छौँ हुन त यसको अझै अपडेट भएको छैन होला तर अपडेट भएको रहेछ साथीहरू हेर्नसँग चाहिँ हिजै बनाएको भिडियोमा पनि बाह्रवटा सब्सक्राइब भइसकेका छन् भनेपछि तपाईँले के बुझ्नुपर्छ भने यदि तपाईँको कुनै टपिकमा भिडियो बनाउनु भयो त्यो भिडियो चल्यो राम्रो भने त्यसित सिमिलर लुकिङ अर्को भिडियो पनि तपाईँले जेनेरेट गरेर आफ्नो युट्युब च्यानलमा पब्लिस गर्नु छ भने त्यसबाट तपाईँको सब्सक्राइबर ग्रोथ हुने सम्भावना एकदम धेरै हुन्छ सिमिलर टाइपका भिडियोहरू तपाईँले बनाउँदै जान सक्नुहुन्छ तर यस्तो होइन कि फेरि जस्ताको तस्तै भिडियो बनाउने त्यसैसित रिलेटेड थोरै फरक किसिमको भिडियो बनाउँदा पनि तपाईँको सब्सक्राइबर ग्रोथ एकदम राम्रो हुन्छ त्यस्तै म तपाईँलाई देखाउन चाहन्छु मैले आफ्नो च्यानलमा नर्मली युट्युब रिलेटेड पनि भिडियो बनाउँछु जस्तै यो भिडियो बनाइरहेको छु यसमा पनि मैले बनाउँदाखेरि राम्रै सब्सक्राइबर ग्रोथ हुन्छ जस्तै रिउज कन्टेन्टको मैले बनाएको थिएँ यसमा पनि म हेर्न चाहन्छु यहाँ हेर्न सक्छ यहाँनिर पनि लगभग प्लस एट्टिन सब्सक्राइबर आएका छन् र आज मैले यो भिडियो बनाइरहँदाखेरि पनि अब सिमिलर खालको भिडियो भएको हुनाले र त्यो बेलामा त्यहाँनिर लगभग आठ हजार भ्यू आएको छ सबैले त सब्सक्राइब गर्नुहुन्न र कतिपय व्यक्तिले सब्सक्राइब गर्नुभयो तर अब फेरिबाट यो भिडियो बनाउँदा उहाँहरूलाई लाग्छ कि अँ यहाँनिर एउटा युजफुल कन्टेन्ट आउँछ भन्ने खालको फिलिङ हुन्छ र उहाँहरूले चाहिँ फेरिबाट मेरो च्यानलमा भिजिट गरेर यो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुहुन्छ त्यसैले गर्दा जहिले पनि तपाईँले यस्तो कन्टेन्टमा काम गर्नुहोस् जुन पहिले बनाएको भिडियोमा धेरै जसोले रुचाएका थिए यदि तपाईँले त्यसरी भिडियो बनाउनु भयो भने तपाईँको च्यानलमा सब्सक्राइब ग्रोथ एकदम धेरै हुन्छ त्यस्तै साथीहरू तेस्रो तरिका तपाईँले आफ्नो च्यानलमा केही न केही एक्सपेरिमेन्ट पनि गर्नुपर्ने हुन्छ कहिले के हुन्छ भने तपाईँले रेगुलर रूपमा भिडियो अपलोड गरिरहँदा एउटा कन्सटेन्ट वेमा तपाईँ जानुहुन्छ त्यस्तो अवस्थामा तपाईँको सब्सक्राइबरहरूले जुन कन्टेन्ट पाउनुपर्ने हो त्यस्तै खालको कन्टेन्ट तपाईँले बनाउनुहुन्छ र उनीहरूले पाइरहेका हुन्छन् र त्यस्तो अवस्थामा के हुन्छ भने युट्युबमा तपाईँको त्यो भिडियो नयाँ सब्सक्राइबरहरूको माझ अथवा भ्युअरहरूको माझ आज पुगिरहेको हुँदैन त्यसैले गर्दा बिच बिचमा तपाईँले मिक्स कन्टेन्टमा अथवा एक्सपेरिमेन्ट गर्ने तरिकाबाट काम गर्न जरुरी हुन्छ जस्तै मैले आफ्नो च्यानलमा पनि गरिरहेको हुन्छु जस्तै म तपाईँलाई देखाउन चाहन्छु केही समय पहिले साथीहरू हेर्न सक्छ मैले विभिन्न भिडियो बनाइरहेको हुन्छु केही समय पहिले मैले एउटा भिडियो बनाएँ जसमा हेर्न हेर्नसक्छ मैले लगभग अनलाइनबाट पैसा कसरी कमाउने भनेर मैले भिडियो बनाएँ यहाँनिर तपाईँले जस्ट एनालाइटिक्स सेक्सनमा म गएर देखाउन चाहन्छु जब एनालाइटिक्समा जान्छौँ हेर्न सक्नुहुन्छ सब्सक्राइबर ग्रोथ भयो एक सय छब्बिस यो मैले आफ्नो च्यानलमा रेगुलर रूपमा गरिरहेको हुन्छु यदि तपाईँले थोरै मिक्स कन्टेन्टमा काम गर्नुहुन्छ नि त्यस्तो अवस्थामा के हुन्छ भने अब अनलाइन अर्निङसित रिलेटेड खोज्ने व्यक्तिहरू पनि मेरो च्यानलमा आए जसले पनि मेरो च्यानल सब्सक्राइब गरेँ र साथसाथै मैले के गरेँ भने त्यसको केही समयमा नै फेरि मैले अर्को भिडियो जेनेरेट गरेँ जस्तै यहाँनिर मैले अनलाइन अर्निङको यहाँनिर बनाएको थिएँ त्यस्तै तपाईँले हेर्न सक्छ यहाँनिर अर्को भिडियो जुन बनाएँ मैले जस्तै यो आइपिओ रिलेटेड अब आइपिओ रिलेटेड भिडियो बनाउँदा यो के भयो सेयर मार्केट रिलेटेड भिडियो भयो जसले गर्दा के भयो यहाँनिर टु थर्टी एट सब्सक्राइबर सेयर मार्केट रिलेटेड भिडियो हेर्ने व्यक्तिहरू पनि मेरो च्यानलमा आएर सब्सक्राइब गर्नुभयो यसले के भयो भने जब मैले मिक्स कन्टेन्टमा काम गर्छु नि मल्टिपल वेमा मेरो सब्सक्राइबर ग्रोथ हुन्छ जस्तै कोही सेयर मार्केटबाट मेरो च्यानलमा आइरहेको हुन्छ कोही युट्युब रिलेटेड भिडियो हेर्नको लागि आइरहेको हुन्छ इभन कतिपय व्यक्तिहरू अनलाइन अर्निङ रिलेटेड टपिकमा पनि मेरो च्यानलमा भिडियो हेर्नको लागि आइराख्नुहुन्छ हो त्यस्तो तरिकाबाट यदि तपाईँले मल्टिपल वेमा भिडियो बनाउनुहुन्छ अथवा मिक्स कन्टेन्टमा भिडियो बनाउनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँको च्यानलको सब्सक्राइबर ग्रोथ गर्ने सम्भावना एकदम धेरै हुन्छ मैले बताएका यी तिनवटा कुरालाई तपाईँले आफ्नो च्यानलमा फलो गरेर हेर्नुहोस् तपाईँले आफ्नो च्यानलमा छिट्टै वान थाउजन्ड सब्सक्राइबर पुरा गर्न सक्नुहुन्छ यदि साथीहरू एउटा भिडियो जस अन्तर्गत तपाईँले यी तिनवटा कुरालाई आफ्नो च्यानलमा एप्लाई गरिदिनुहुन्छ भने तपाईँले पनि आफ्नो च्यानलका एक सब्सक्राइबर छिटो पुरा गर्न सक्नुहुन्छ आशा गर्छु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कस्तो तरिकाबाट च्यानलमा काम गर्ने भने सब्सक्राइबर ग्रोथ फास्ट हुन्छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँ होला साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँ होला च्यानलमा नै आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिउँ होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु र मसँग दर्सन जोड्न चाहन्छ नि टेक्निकल विषय टुवेल्भ इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो